नुरकुम गाउँ हो हजुर यहाँ चाहिँ तपाईको खाने बस्नेको प्रबन्ध छ अब यहाँ चाहिँ मैले ग्याङखरको होम स्टे अ भनेर चाहिँ अब शेरपा कल्चर यही यसलाई नै अ यही दर्ता गरेर चाहिँ सञ्चालन गर्न लागि तपाईको होम स्टे त यहाँ हो कि माथि हो मेरो चाहिँ माथि फार्म स्टे हो सर अ यहाँ होम स्टे दर्ता गरेपछि चाहिँ अब जंगल स्टेहरु गोट स्टेहरु फार्म स्टेहरु चाहिँ चलाउन पाइन्छ अ यहाँ चाहिँ अब होम स्टे को रूपमा चाहिँ विकास गरौ भनेर पूर्वाधार तयार गर्दै छौ अनिताको चाहिँ मेरो पुरानो गुम्बा पुरानो गुम्बा अ बाजेले बनाउनु भएको आफ्नै लगानीमा चाहिँ बनाउनु भएको गुम्बा हो अनि त्यो गुम्बामा के के छ गुम्बामा त त्यहाँ तपाईको सबै कुरा पूजा पाठका लागि चाहिने सामानहरु सबै छन् देवताहरु छन् हैन हजुर धेरै त पुरातात्विक महत्व बोकेका तपाईको दस्तावेजहरु अनि एकीकरण मार्फत हामीले चाहिँ आलु पकेट विकास कार्यक्रम सञ्चालन गरेका छौ हजुर अनि यहाँ चाहिँ हाम्रो पानीको स्रोत चाहिँ एकदम टाढा छ अ र कहिले काही पानी सुक्ने भएको कारणले गर्दा अब पानी रिजर्भ राखेर चाहिँ हामीले सिचाई गर्नको लागि हजुर ल्याएको ड्रमहरु यो र आलु बारे पनि अहिले हामी हेरौं न त त हुन्छ सर हुन्छ हामी आलु तपाईको कति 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 छ तपाईको आलु हामीले यहाँ 5 हेक्टर बनाएको 5 हेक्टरमा 5 हेक्टरमा छ अलि गोसिलो भयो त उम्रेको छैन त तपाईको 5 हेक्टरमा कति फल्छ आलु त्यो त सर राम्रै फल्छ नि एभरेजमा कति टन जति फल्छ फल्यो भने त 20-25 टन नै फल्छ नि सर हजुर त्यो भन्दा नि बढी फल्ला अब यता चाहिँ बखर उम्रिदै छ है अलिकति लेक हाम्रो लेकमा परेको कारणले गर्दा अलिकति ढिलै हुन्छ उत्पादन यो चाहिँ लगभग कति तपाईँ कति कति कतिमा ऊ हुन्छ त खनेको तपाईँ रोपेको कति समयमा चाहिँ यो निकाल्नु मिल्छ यो आलु अब हिमालय क्षेत्रमा अब वर्षमा एउटा मात्र बाली हुन्छ हजुर अब हामीले यो रोपेको चाहिँ अब फागुनले निजी बनेर चलाइरहेको थियो हाम्रै बाबुबाजेले चाहिँ सबै संरक्षण मर्मत सम्पर्क गर्दै आएको हजुर यहाँ चाहिँ तपाईँको राज्यको लगानी छैन नै भनौँ अहिलेसम्म हजुर तपाईँको निजी स्तरबाटै सञ्चालन भइरहेको छ अब गत वर्ष मात्रै चाहिँ हामीले यो दर्ता गरेका छौँ र भूकम्पपछि कुनै सहायता आएको छैन यसलाई अब भोलिको दिनमा चाहिँ अब सरकारले पनि हजुर केही योजना भनेर अगाडि बढाउँछ कि भन्ने लागिरहेछ हजुर गिटी सर यिनीहरू सबै गिटी ए गिटी बालुवा गिटी तयार गरेको यो झ्याल टोका त्यो शेर्पा कल्चरल झ्याल टोका बनाउनु ए यस्तो झ्याल तपाईँहरू कति ठुलो ठुलो हुँदो रहेछ है अँ झ्याल टोका ठुल्ठुलै हुन्छ सर यो सामुदायिक वन भएको कारणले गर्दा हजुर भोलिको दिनमा अब यो कुन काठको हो यो चाहिँ गोब्रेसल्ला गोब्रेसल्ला अँ हाम्रो यो एकदम गोब्रेसल्ला यो ठुलो जङ्गल छ हाम्रो हजुर गोब्रेसँग सल्लाको जङ्गल हजुर अनि त्यहीँबाट चाहिँ काटेर काटेर ल्याएको सर सबै लथलिङ्गै छ सर फर्स्ट चाहिँ यहाँ भएर ठिक छ ठिक छ साथीहरूले बालुवा चाहिँ ल्याउनु भएको रहेछ बालुवा लथलिङ्गै तरिकाले राख्नु भएको छ यो पनि उसको लागि हुन्छ ढोकाकै यो झ्याल हो यो झ्याल कि ढोका यो ढोका हो यो ढोका ढोका हाइट त कम भएन सर यो ढोकाको हाइट कम भएन र 6 फुटै हो टोटल होइन सर हजुर ठिकै हुन्छ होला अब यहाँ धेरै अग्लो भएको पनि छैन फेरि बालुवा चाहिँ हाम्रो यो चाचाङबाटै पुऱ्याएको बालुवा उहाँ यो चाहिँ सोलुखुम्बुको सोताङ गाउँपालिका र हजुर आकुरुङ गाउँपालिकाको सीमामा पर्छ हजुर यसो ग्याङखर्का जाने चाहिँ सोताङबाट नै बाटो छ यता हो ग्याङखर्का माथि होइन यता माथि हजुर उप चाहिँ ग्याङखर्का अब यता उदो गयो भने चाहिँ नुरकुम नुरकुम अनि यता यो यो के यता चाहिँ सोताङको डिम्बुल गाउँ डिम्बुल गाउँ हजुर यो बाटो हामी डिम्बुल गाउँ जान्छौँ डिम्बुल हुँदै सोताङ पुग्छौँ हामी सोताङ पुग्छौँ सोताङ
Ajra ajra. Yeah. You bato. Nurkum hode. Jang kharka se abe 1.5 ghanta ma pugcha. Ajra. 1.5 ghanta ma yo bich ma chha ali gadi paryatan padmarga bhanne chha na mathi chha paryatan padmarga bhanne chha. Ajra. Abe kehi barsha bhitra hami yo complete trekking trail le jorchhau. Ra ye hajur ko bako kaka le. Hajur sir. Ye yatro mane. Hejo ta. Pahila ko ta aba sampatti ho thiyo ni lobh lalach hudaina thiyo. Hajur ye mane bhanu ni. उनीहरुको सम्पत्ति हो चौरी पाल्यो चौरीबाट आको आम्दानीले यसो खोप्थ्यो हजुर यो सब खोपेको हैन ढुङ्गामा खोपेको छ सबै ए यो मन्त्रहरु खोपेको हजुर एकदमै तपाईको धार्मिक आस्था थियो नि त पहिला त बढी जस्तो बढी हजुर अहिले धेरैको चाहिँ अब धार्मिक आस्था कम छ तर पनि अब पहिलाको चाहिँ जे You like grass, handy? Kuch hai sir? Yo. What? Oh, lali grass mane tela ile kali lali grass bhanu chimal. Ah, lali grass chai bhanchan. Hajur, chimal bhancha hamile. Ye. Yo tapaiharuko charan kshetra. Hmm. Yo tala bada. Sali bada. Ah, yo sabai purai. Ho. Hami pugchhau tya ma pigar bhanta. Ho tya pugchhau. I'm going to go to the house.
हामी पानीले गर्दा हामी यहाँ ओडाडनी र ओडाडमा बसिरहेको छौँ. हाम्रो नुरु सर र हामी सर नमस्ते, तपाईँले स्वागत छ. अब ग्याङ्करका ठ्याक्कै हामी त ओडाडतिर पो छ, लास्ट डेस्टिनेसन पुग्न लाग्छ. हजुर, हाम्रो सरलाई स्वागत चाहिँ आज धेरैले गरेछ. यहाँ पसिनाले पनि गर्यो, पानीले नि गर्यो, पानीले नि गरिरहेको छ होइन, कुहिरोले नि गर्यो, ग्याङ्करकाले पनि गरिरहेछ. तपाईँको एकदम अविस्मरणीय यात्रा. तर यस्तो यात्रा त अहिलेसम्म गरेको पनि थिएन, दिनभरि राम्रो भयो, एकदम राम्रो राम्रो भयो. बाटोमा चाहिँ समस्या भएन. अब यहाँ हामी 15 मिनट पछि पुग्छौँ, त्यही भएर त्यति गाह्रो छैन हामीलाई. चिसोहरू खाजाहरू खानलाई पानी परेको भन्दा बिस्तारै हामी रात पर्ला जस्तो भयो है सर. 4 बजे नै छैन, यो त एक दिनमा यो हुसु लगाएर हो. अब यो यो हुसु हिँडेपछि त फेरि गइहाल्छ नि. त्यही त सर, हजुर यो गडेङ गुरुङ गरिरहेको छ आकाश पनि.